नेपाल सरकार यातायात व्यवस्था विभागले जेठ 1 गते देखि दुई पाङ्ग्रे सवारीको टायर सम्बन्धी नयाँ नियम लागू गर्ने भएको छ। नयाँ नियममा प्रयोगात्मक परीक्षामा 70 अंक र लिखित परीक्षामा 80 अंक ल्याए मात्र दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र अथवा लाइसेन्स पाइने व्यवस्था गरिएको छ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने आजको यस भिडियो अन्तर्गत हामीले दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र लिनको लागि नयाँ नियममा के के कुराको व्यवस्था गरिएको छ भनेर सम्पूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँहरू पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब लागौँ हाम्रो आजको भिडियोतर्फ। सुरुमा हामी लिखित परीक्षाको विषयमा चर्चा गर्नेछौँ। लिखित परीक्षामा सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनी प्रावधान, ट्राफिकको नियम पालना तथा सवारी साधनको प्राविधिक पक्षसँग सम्बन्धित सामान्य व्यावहारिक ज्ञानका विषय समेटी 5-5 अङ्कका जम्मा 20 प्रश्न सोधिनेछन्। लिखित परीक्षा प्रयोजनको लागि यातायात व्यवस्था विभागले 500 वस्तुगत बहुउत्तरको प्रश्नहरूको सङ्ग्रह प्रकाशन गरेको छ र सोही सङ्ग्रहबाट मात्र सम्बन्धित कार्यालयले लिखित परीक्षाको प्रश्न पत्र तयार गर्नेछन्। लिखित परीक्षाको समय अवधि 30 मिनटको हुनेछ। लिखित परीक्षामा 80 अङ्क प्राप्त गर्नुपर्नेछ। लिखित परीक्षा सम्बन्धित कार्यालयले विद्युतीय माध्यमबाट समेत लिन सक्नेछ। लिखित परीक्षा पास भएको व्यक्तिले मात्र प्रयोगात्मक परीक्षा अथवा ट्रायल दिन पाउनेछ। अब कुरा गरौँ प्रयोगात्मक परीक्षा अथवा ट्रायलको। ट्रायल परीक्षा पास गर्नको लागि कम्तीमा 70 अङ्क ल्याउनु पर्नेछ। यसअघि ट्रायलमा कुनै पनि सामान्य गल्ती भए पनि फेल हुने अर्थात् पास हुन 100 मा 100 अङ्क ल्याउनु पर्ने व्यवस्था थियो, तर अब ट्रायल परीक्षा पास गर्न 70 अङ्क ल्याए पुग्ने भएको छ। नयाँ नियम अनुसार अब परीक्षामा सहभागी हुने परीक्षार्थीले आफैले मोटरसाइकलको व्यवस्था गर्न सक्नेछन्, तर मोटरसाइकल र स्कुटर पेट्रोलबाट चल्ने इन्जिनको हुनुपर्नेछ र इन्जिनको क्षमता कम्तीमा 95 सिसीको हुनुपर्नेछ। त्यसै गरी मोटरसाइकलको हकमा म्यानुअल ट्रान्समिसन प्रणाली भएको, सवारीमा हिल होल्ड भएको, हिल असिस्ट वा समान प्रकृतिको प्रणाली जडान भएको, सवारी दर्ता प्रमाण पत्र अध्यावधिक भएको र बहाल अवधि बाँकी रहेको तेस्रो पक्षको बिमा भएको हुनुपर्नेछ। मोटरसाइकल तथा स्कुटर चालकले प्रयोगात्मक परीक्षा ट्रायलको लागि 7 चरणको परीक्षा पास गर्नुपर्नेछ। 7 चरणका परीक्षाहरू यस प्रकार रहेका छन्। पहिलो रहेको छ घुमाउरो आँट परीक्षण, दोस्रो रहेको छ साँगुरो फलेक परीक्षण, तेस्रो रहेको छ घुम्ती परीक्षण, चौथो रहेको छ ट्राफिक लाइट परीक्षण, पाँचौँ रहेको छ स्पिड ब्रेक परीक्षण, छैठौँ रहेको छ उकालो परीक्षण र 7 रहेको छ व्यवहारगत पक्षको समग्र परीक्षण। यी सबै परीक्षणहरूमा परीक्षार्थीले पास हुनुपर्नेछ। अब यो 7 चरणको प्रत्येक चरणको अङ्क कति कति हुन्छ र के नयाँ नियमहरू छन् पुरा हामी चर्चा गर्नेछौँ। प्रयोगात्मक परीक्षाको हरेक चरणको अङ्कभार फरक फरक निर्धारण गरिएको छ, जसमा घुमाउरो 8 अङ्कको अङ्कभार 20 अङ्कको रहनेछ, जसमा घुमाउरो 8मा एक पटकसम्म रेखा छोएमा र एक पटकसम्म खुट्टाले भुइँमा टेकेमा 10 अङ्क घट्नेछ तर परीक्षार्थी फेल हुने छैन। घुमाउरो 8मा एक पटकभन्दा बढी अङ्कित रेखा छोएमा, टायर रेखाभन्दा बाहिर गएमा, एक पटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा, ठिक दिशाबाट वा ठिक तरिकाबाट आठ आकार नबनाएमा, सवारीको स्टार्ट बन्द भएमा फेल भएको घोषणा गरिनेछ। अब कुरा गरौँ साँगुरो फलेकको। यसको अङ्कभार 10 रहेको छ। यसमा 10 अङ्क नै अनिवार्य ल्याउनु पर्नेछ। यसमा खुट्टाले भुइँमा टेकेमा फलेकको लम्बाइ पार गर्नुभन्दा पहिले सवारी फलेकभन्दा बाहिर गएमा परीक्षार्थी स्वत फेल भएको घोषणा गरिनेछ। अब कुरा गरौँ युटर्नको। युटर्नको अङ्कभार 10 अङ्कको रहेको छ। युटर्नमा साइड लाइट नबालेमा 10 नम्बर नै काटिनेछ। युटर्नमा अङ्कित रेखा छोएमा परीक्षार्थी फेल हुनेछ। अब कुरा गरौँ ट्राफिक सङ्केत लाइटको। ट्राफिक लाइटको अङ्कभार 15 अङ्कको रहेको छ। ट्राफिक लाइटको पालना नगरेमा 15 नम्बर नै काटिनेछ। अब कुरा गरौँ स्पिड ब्रेकरको। स्पिड ब्रेकरको अङ्कभार 15 रहेको छ। स्पिड ब्रेकरमा एकपटक खुट्टाले टेकेमा र एकपटक सवारी बन्द भएमा 5 नम्बर काटिनेछ। स्पिड ब्रेकरमा एकपटकभन्दा बढी खुट्टाले टेकेमा र एकपटकभन्दा बढी सवारी बन्द भएमा परीक्षार्थीले फेल भएको घोषणा गरिनेछ। अब कुरा गरौँ उकालोको। उकालोको अङ्कभार 20 अङ्कको रहेको छ। उकालोमा कुनै पनि गल्ती भएमा परीक्षार्थी
फेल हुनेछ उकालोमा टोकिएको रेखा नागी सवारी रोकेमा अथवा सवारी नरोकी अघि बढेमा परीक्षार्थी फेल हुनेछ सवारी रोकेको अवस्था सवारी अगाडि बढाउँदा सवारीको पछाडीको टायर 6 इन्च भन्दा पछाडी भएमा उकालो पार गरी ओरालो झर्ने क्रममा टोकिएको रेखा नागी सवारी रोकेमा अथवा सवारी नरोकी अगाडि बढेमा सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी फेल हुनेछ र अन्त्यमा परीक्षार्थीको सम्पूर्ण व्यवहारगत परीक्षणको बारेमा हामी चर्चा गर्नेछौं यसमा सवारी चलाउनु भन्दा पहिले सवारीले ब्रेक टायर र एनाको सामान्य निरीक्षण नगरेमा 3 अंक घट्नेछ हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अंक र अस्वाभाविक र अनियन्त्रित गतिमा सवारी चलाएमा 3 अंक घट्नेछ यसरी ट्रायल परीक्षामा परीक्षार्थीले कम्तीमा 70 अंक ल्याउनु पर्नेछ परीक्षा लिने ट्रायल सेन्टरमा अनिवार्य रूपमा सीसीटीभी क्यामेराको प्रयोग गरिनेछ परीक्षार्थीको सम्पूर्ण चरण र गतिविधिको भिडियो अनिवार्य रूपमा खिच्नु पर्ने हुन्छ ट्रायल सेन्टरले खिचेको भिडियो परीक्षा दिएको कम्तीमा 30 दिनसम्म विद्युतीय अभिलेख रहने गरी आवश्यक प्रणाली जडान गर्नुपर्नेछ गर्नुपर्ने व्यवस्था समेत गरिएको छ यसैगरी केन्द्र अध्यक्षले प्रत्येक दिन परीक्षा स्थलको प्राविधिक निरीक्षकबाट निरीक्षण गराई परीक्षा सञ्चालन गराउनुपर्नेछ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कुनै पनि व्यक्ति पूर्ण नहुने भन्दै सानातिना गल्तीका कारण सर्वसाधारणले दुःख पाउन नहुने भन्दै यस्तो नयाँ नियम लागू गरेको पनि जनाएको छ तपाईलाई दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र अथवा दुई पाङ्ग्रे गाडीको लाइसेन्स सम्बन्धी नयाँ नियम कस्तो लाग्यो आफ्नो विचारहरू कमेन्ट बक्स मार्फत लेख्न सक्नुहुनेछ तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो यदि तपाईलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुस् र यो भिडियोलाई आफ्नो साथीहरू समक्ष शेयर गर्नुस् यदि तपाईहरूले केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट बक्स मार्फत सोध्न सक्नुहुनेछ आजको लागि यति नै बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छु हस्त नमस्ते